आज हम सी प्रोग्रामिंग क्लास को 16 डे हो। आज हम क्लास में हमी डेफिनेटली धेरै कुरा बारे में डिस्कस करने जस्ते कि लॉजिकल अपरेटर। लास्ट टाइम हमी लॉजिकल अपरेटर को बारे में डिस्कस कर सकता छो। लॉजिकल अपरेटर को बारे में डिस्कस कर हमी टाइम एंड अपरेटर को बारे में डिस्कस कर। आज हमी अपरेटर को बारे में लॉजिकल अपरेटर कस्तो कसरी यूज करने त्यसको बारेमा डिस्कस गर्छौं। त्यसै गरेर लॉजिकल नट अपरेटर त्यसलाई कसरी यूज गर्ने, त्यो लॉजिकल नट अपरेटरले जनरली कसरी काम गर्छ त्यसको बारेमा हामी डिस्कस गर्छौं भने, त्यसपछि हामी युनियरी अपरेटर, ठीक छ, युनियरी अपरेटरमा पनि के त इन्क्रिमेन्ट, युनियरी इन्क्रिमेन्ट र युनियरी डिक्रिमेन्ट अपरेटरको बारेमा डिस्कस गर्छौं। ओके, हाम्रो क्लासको आजको टपिक भनेको फर्स्टमा त हामी लॉजिकल अपरेटरको बारेमा डिस्कस गर्छौं, त्यसपछि लॉजिकल नट अपरेटर, त्यसपछि युनियरी इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट अपरेटरको बारेमा डिस्कस गर्छौं वन बाई वन। ओके, हामीले अहिलेसम्म सी प्रोग्रामिङमा जनरल कुराहरू हेरिसकेका छौं, कम्पाइलरको बारेमा, फंक्सनको बारेमा, बेसिक हामीले जनरल इनबिल्ट फंक्सनको बारेमा, त्यसै गरेर लिङ्कर भनेको के हो, त्यसै गरेर डिफरेंट अपरेटर्स, डिफरेंट अर्थमेटिक अपरेटर्स को बारे में हम डिस्कस कर सकता छो। अब आज हामीले यो तीनटा टपिक में मेनली फोकस कर इसमें डिस्कस कर। फर्स्ट में तो हम जाऊँ आज को फर्स्ट टपिक लॉजिकल अर अपरेटर। लॉजिकल अर अपरेटर के हो इसको बारे में डिस्कस कर। अब यहाँ हेर्नुस साथी, ये तपाईले देखि रहनु भएको सिम्बल छ, यो जनरली यस्तो खालको सिम्बल हो, यो जनरली हामीले लॉजिकल अपरेटर को लागि युज गर्छौं, यसलाई पाइप सिम्बल भनिन्छ। जनरली तपाईको कीबोर्ड में इंटर की भन्दा माथि, ठीक छ, तपाईको जुन स्ल्यास जुन की छ त्योसँगै यो लॉजिकल अपरेटर यो पाइप सिम्बल पनि राखिदिएको छ तपाईको कीबोर्ड में, त्यसलाई चेक गर्न सक्नुहुन्छ तपाईहरुले। यो दुईटा पाइप सिम्बल लाई हामीले युज गर्दाखेरि त्यसले लॉजिकल अपरेटर जस्तो काम गर्छ हाम्रो सी प्रोग्रामिंग ल्याङ्ग्वेज भित्र। अब त्यसलाई कसरी युज गर्ने त्यो कुरा हेर्छौं। फर्स्टमा त म तपाईहरुलाई लॉजिकल अपरेटर को बारे में जान्नुको लागि यसको ट्रुथ टेबल तिर लान्छु। हामीले डेफिनेटली पनि अगाडि सी प्रोग्रामिंग को क्लास में एन्ड लॉजिकल एन्ड अपरेटर को बारे में डिस्कस गर्यौं, त्यसको ट्रुथ टेबल को बारे में डिस्कस गर्यौं। त्यसै गरेर आज हामी लॉजिकल अर अपरेटर को ट्रुथ टेबल को बारे में हेर्न गइरहेका छौं। जनरली यो ट्रुथ टेबल भन्ने कन्सेप्ट हाम्रो बुलियन मैथमेटिक्स बाट तपाईको डेराइभ गरेको हो, ठीक छ, हाम्रो जुन कम्प्युटर को जुन प्रोग्रामिंग ल्याङ्ग्वेज छ त्यसले पनि त्यसलाई नै फलो अप गरेको हो। ट्रुथ टेबलले जनरली दुईटा तीनटा तपाईको इलेभेन्स, ठीक छ, दुईटा तीनटा तपाईको भेरिएबल्सहरुले एक अर्कासँग कसरी तपाईको एन्ड अपरेसनमा, अर अपरेसनमा, नट अपरेसनमा काम गर्छ भन्ने कुरा टेबलमा डिस्प्ले गर्छ। त्यसमा हामीले टेबलमा त्यसलाई टेबलर फर्म्याटमा लेख्न सक्छौँ, जस्तै हामीलाई त्यो कुरा बुझ्नको लागि हेल्प गर्छ ट्रुथ टेबलले। जस्तै कि हेरौँ यहाँ, अब लॉजिकल अर अपरेटरको लागि म यहाँनिर दुईटा यसरी अपरायन लिन्छु, ए र बी अपरायन भनौँ। यो अब हामी म्याथमेटिकल टर्ममै डिस्कस गर्यौँ, दुईटा मसँग इक्जाम्पलको लागि अपरायन छ, ठिक छ। अब म्याथमेटिक्सकै कुरा गर्दाखेरि जनरली अर अपरेसनलाई ए प्लस बीले रिप्रेजेन्ट गरिन्छ। जनरली हामीले म्याथमेटिक्समा प्लस गर्दाखेरि जसरी काम गर्छौँ त्यही तरिकाले नै के त यहाँनिर ट्रुथ टेबल भित्र जुन लॉजिकल अपरेटर को अपरेसन छ त्यसलाई पनि के त हामीले के त सेम तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ जसरी म्याथमेटिक्स में। अब जनरली म्याथमेटिक्स में अर अपरेसनलाई यसरी प्लस सिम्बलले रिप्रेजेन्ट गरिन्छ। अब यहाँनिर हेर्नुस्, यहाँनिर यो दुईटा तपाईले अपरायन देखिरहनु भएको छ, यसको डिफरेंट कम्बिनेसनहरू हुन सक्छ, ठीक छ। अब कम्बिनेसनको कुरा गर्दाखेरि यहाँ ट्रु र फल्स को कुरा गर्छौँ हामी, कहिले ए ट्रु कन्डिसनमा हुन सक्छ भने कहिले ए फल्स कन्डिसनमा हुन सक्छ। त्यसै गरेर जुन तपाईको बी अपरायन छ त्यो पनि आइदर ट्रु अथवा फल्स कन्डिसनमा हुन सक्छ। भन्नुको मतलब यहाँनिर हेर्नुस्, 00 भन्नाले दुईटै फल्स कन्डिसनमा छ, 01 भन्नाले तपाईको ए भन्ने जुन अपरायन छ त्यो चाहिँ फल्स कन्डिसनमा छ भने बी भन्ने अपरायन चाहिँ ट्रु कन्डिसनमा छ। 10 गर्छौं, 10 भन्नाले ए अहिले ट्रु कन्डिसनमा छ भने बी फल्स कन्डिसनमा छ, र 11 गर्दाखेरि दुईटै ट्रु कन्डिसनमा छ। अब जनरली यसले जसरी हामीले म्याथमेटिक्समा प्लस जुन तपाईको सिम्बल प्लस जुन अपरेटरलाई युज गर्छौँ त्यसरी नै हामीले यहाँनिर पनि त्यसलाई युज गर्छौँ। तर यहाँनिर यसको मतलब, यहाँनिर प्लस युज गर्नुको मतलब एडिसन होइन, ठिक छ, यहाँनिर एडिसनको कुरा हुँदैन। यहाँनिर हेर्नुहोस् त यसले अब कसरी काम गर्छ भन्ने कुरा, यसको जुन रिजल्ट छ त्यसबाट तपाईँहरूलाई क्लियर हुन्छ। जस्तै कि 00 छ भने यहाँनिर हामी 0 लेख्छौँ, 01 छ भने हामी त्यसमा 1 लेख्छौँ त्यसको रिजल्टलाई,
त्यसै गरेर 1 0 कम्बिनेसन छ भने तपाईको दुईटा अपरान्डको हामी त्यसलाई 1 नै लेख्छौ र 1 1 छ भने पनि हामी त्यसलाई के त 1 लेख्छौ भन्नुको मतलब अब यहाँ निर केही कुरा एनालाइसिस गरौ यहाँ निर तपाईले देखिरहनु भएको छ तीनटा के छ त तपाईको रिजल्टहरु 1 मा के त देखिरहेको छ तपाईको तीनटा कन्डिसनहरु तपाईको ट्रू कन्डिसन मा के त हामीले देख्न सकिरहेका छौ अब त्यसको लागि यहाँ निर अपरान्डको सिचुएसन अपरान्डको जुन कन्डिसन छ स्टेट कस्तो छ त यहाँ निर हेरौ जनरली कुनै पनि दुईटा अपरान्डको कन्डिसन भनौ अथवा स्टेट भनौ त्यो दुईटै फल्स यहाँ निर 0 भन्नाले फल्स बुझ्छौ है साथीहरु 0 भन्नाले फल्स बुझ्छौ र 1 भन्नाले ट्रू बुझ्छौ यदि दुईटै अपरान्डको स्टेट फल्स छ भने मात्र रिजल्ट के आउँछ त यो भनेको के हो त हाम्रो रिजल्ट दुईटै अपरान्डको स्टेट फल्स छ भने मात्र रिजल्ट फल्स आउँछ हैन भने आइदर अफ देम कुनै के त दुईटा अपरान्ड मध्ये कुनै एउटा अपरान्ड ट्रू छ भने पनि रिजल्ट के नै आउँछ त ट्रू नै आउँछ ठीक छ तपाईको दुईटै के त ए र बी भन्ने दुईटै अपरान्ड ट्रू नभएको कन्डिसनमा पनि रिजल्ट के आइरहेको छ ट्रू नै आइरहेको छ भन्नुको मतलब 0 + 1 गर्दा कति आउँछ जनरली 1 नै आउँछ 1 + 0 गर्दा पनि कति आउँछ 1 नै आउँछ त्यो सिनेरियोलाई त्यो कन्सेप्टलाई तपाईले युज गर्न सक्नुहुन्छ तर यहाँ निर मेन कुरा बुझ्नु पर्ने 1 + 1 भनेको यहाँ निर 2 हुँदैन साथीहरु ट्रू र ट्रू भनेको के हुन्छ त ट्रू हुन्छ ठीक छ यो एक्चुअली भन्न खोजेको म फेरि यहाँ निर तपाईलाई ट्रू फल्स को एउटा टेबल बनाएर देखाइदिन्छु जस्तै कि यही कुरालाई ए बी र ए अर बी ठीक छ ए अर बी जुन चाहिँ यहाँ निर तपाईले सिम्बल देखिरहनु भएको छ यो भनेको अर अपरेटर को लागि अर लॉजिकल अपरेटर को लागि युज गरिने सिम्बल हो अब ट्रु फल्स को स्टेटमा लेख्ने हो भने यही जुन तपाईको ट्रु टेबल छ त्यसलाई नि ट्रु फल्स को स्टेटमा लेख्ने हो भने फल्स फल्स भयो भने के हुन्छ त दुईटै फल्स छ भने फल्स चाहिँ आउँछ ठीक छ त्यसै गरेर फल्स ट्रु छ भने त्यसले आउटपुट कस्तो जेनेरेट गर्छ त साथीहरु ट्रु आउटपुट जेनेरेट गर्छ र ट्रु फल्स को के त स्टेट छ भने त्यसले ट्रु तपाईको रिजल्ट दिन्छ भने फाइनली ट्रु ट्रु छ भने त्यसले रिजल्ट पनि के दिन्छ त ट्रु नै दिन्छ भन्नुको मतलब बुझ्नु भयो होला कुनै एउटा अपरान्ड को स्टेट ट्रु छ भने त्यसले रिजल्ट के नै दिन्छ त ट्रु नै दिन्छ यो भयो अर अपरेटर को ट्रु टेबल ठीक छ अब यसलाई अब हामी के त प्र्याक्टिकली गरेर हेर्छौ जनरली यो कुन बेलामा युज गर्छौ म त फर्स्टमा तपाईलाई सर र भन्दिन्छु जस्तै कि मसँग दुईटा कन्डिसन छ त्यो दुईटा कन्डिसन को आधारमा मैले रिजल्ट जेनेरेट गर्नु छ भने त्यसमा मैले अर अपरेटर युज गर्न सक्छु ठीक छ जस्तै कि मसँग कन्डिसन 1 छ त्यसै गरेर मसँग अर्को कन्डिसन छ कन्डिसन 2 छ ठीक छ यो दुईटा आधारमा मैले रिजल्ट जेनेरेट गर्न सक्छु भने त्यो रिजल्ट जेनेरेट गर्नको लागि मैले यो दुईटा कन्डिसनलाई अर अपरेटर युज गरेर के त कम्बाइन गर्न सक्छु ठीक छ अब यहाँ निर अर अपरेटर कसरी काम गर्छ भने हामीलाई त्यति बेला ट्रु रिजल्ट चाहिन्छ ठीक छ त्यो बेलामा हामीलाई ट्रु रिजल्ट चाहिन्छ जुन बेलामा तपाईको कन्डिसन 1 अथवा कन्डिसन 2 अथवा दुवैमा ठीक छ कन्डिसन त्यो कन्डिसन 1 कन्डिसन 2 अथवा दुईटै कन्डिसनमा त्यसको स्टेट के हुन्छ त ट्रु हुन्छ त्यस्तो स्थितिमा हामीले के त यसबाट ट्रु के त तपाईको रिजल्ट जेनेरेट गर्न सक्छौ तर कन्डिसन 1 पनि के त फल्स स्टेटमा छ र कन्डिसन 2 पनि फल्स स्टेटमा छ भने यसले जेनेरेट गर्ने रिजल्ट पनि के हुन्छ त फल्सै हुन्छ यही ट्रु टेबलको आधारमा यसले काम गर्छ म तपाईलाई एउटा एक्जामपल पनि दिन्छु यहाँ निर जस्तै कि एज यहाँ एज को कुरा गरौ एउटा एक्जामपल लिऊ जस्तै कि एज लेस देन 13 र एज एज ग्रेटर देन 50 भन्नु ठीक छ यहाँ निर अब एउटा सिचुएसन मैले क्रिएट गर्न गइरहेको छु 13 वर्ष भन्दा मुनीको र 50 वर्ष भन्दा माथिको मान्छेलाई के त फ्यासिलिटी दिने भनेर एउटा गभर्नमेन्टले एक्जामपलको लागि के त एउटा गभर्नमेन्टले एउटा रुल निकाल्यो सर्टेन फ्यासिलिटी ठीक छ सबैलाई के त तपाईको 1000 दिने 13 वर्ष भन्दा मुनीको अथवा तपाईको 50 वर्ष भन्दा माथिको जति पनि मान्छेहरू छन् ठीक छ त्यसलाई कति त 1000 के दिने त तपाईको 1000 रुपीस दिने भनेर एउटा गभर्नमेन्टले के त रुल निकाल्यो भने यस्तो कन्डिसनमा हामीले के युज गर्न सक्छौ भन्दा खेरि तपाईको अर अपरेटरलाई युज गर्न सक्छौ यसरी अब यहाँ निर अर अपरेटरले कसरी काम गर्छ भने के त त्यो मान्छेको एज 13 वर्ष भन्दा मुनी हुनु पर्यो के त त्यो मान्छेको एज के त तपाईको 50 वर्ष भन्दा माथि हुनु पर्यो अथवा यो दुईटै भ्यालिड छ भने पनि के त तपाईको कन्डिसन के हुन्छ त उले के पाउँछ त 1000 पाउने कन्डिसन के त उसको फ्रुटफुल हुन्छ त्यो ट्रु भइदिन्छ ठीक छ अब यस्तो थामा के त दुईटा मध्ये कुनै एउटा कन्डिसन ट्रु भए पनि हामीले के त ट्रु नै रिजल्ट चाहन्छौ भने त्यस्तो थामा हामीले अर अपरेटरलाई यसरी युज गर्न सक्छौ अब यसलाई प्र्याक्टिकली गरेर हेरौ अनि अझै तपाईहरुलाई क्लियर हुन्छ यसको लागि म तपाईहरुलाई कोड ब्लक्स तिर लान्छु कोड ब्लक्स ओके अब कोड ब्लक्सलाई कसरी इन्स्टल गर्ने युज गर्ने भन्ने कुरा हामीले अलरेडी डिस्कस गरिसकेका छौ
तपाईहरुले यदि केही कन्फ्युजन छ तपाईहरुलाई भने त्यो अगाडिको भिडियोमा गएर हेर्नु होला कोड ब्लक्सलाई कसरी इन्स्टल गर्ने कसरी कम्पाइलरलाई सेट गर्ने कोड ब्लक्स भित्र त्यो तपाईले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ ओके अब म यहाँ निर एउटा नयाँ प्रोजेक्ट क्रिएट गर्न गइरहेको छु मैले यहाँ निर अब सी प्रोग्रामलाई चोज गरे नेक्स्ट गर्छु अब म यहाँ नाम दिन्छु यसको लजिकल अर भनेर यो प्रोजेक्टको नाम दिदिन्छु ओके लजिकल अर म अब नेक्स्ट फिनिश ओके मैले यहाँ निर एउटा प्रोजेक्ट क्रिएट गरे अब म यहाँनिर तपाईँलाई एउटा इक्जाम्पल गरेर देखाउँछु यहाँनिर हेर्नुहोस् है त अब अहिलेकै मैले तपाईँहरूलाई भर्खरै यो एजको बारेमा ठिक छ दुईवटा एजलाई कम्पेयर गरेर 1000 रुपिस प्रोभाइड गर्ने यही कन्डिसनलाई युज गरेर हेर्छौँ यो एक्जाम्पलमा पनि यहाँनिर हेर्नुहोस् मैले के गरेँ भने इन्टिजर एज भनेर एउटा भेरिएबल सेट गरेँ फर्स्टमा त मैले के त भेरिएबल सेट गर्नु पऱ्यो ओके त्यसै गरेर मैले इन्टिजर आई भनेर पनि एउटा इन्टिजर टाइपको भेरिएबल सेट गर्छु अब म यहाँनिर एउटा तपाईँको एक्सप्रेसन लेख्छु अब कस्तो खालको एक्सप्रेसन यहाँनिर हेर्नुहोस् आई इज इक्वल्स टु ठिक छ तपाईँको एज लेस देन 13 अर यहाँनिर हेर्नुहोस् त अरको सिम्बल यस्तो हुन्छ ठिक छ प्र्याक्टिकली अब तपाईँले हेर्दाखेरि अर या त ग्रेटर देन 60 यहाँनिर हेर्नुहोस् त अघि मैले भनिदिएको कन्डिसन यहाँनिर देखिरहनु भएको छ के त एज 13 वर्षभन्दा मुनिको हुनु पऱ्यो के त एज 60 वर्षभन्दा माथिको हुनु पऱ्यो ठिक छ अथवा दुइटै हुनु पऱ्यो यो दुइटै भएको केसमा अथवा कुनै एउटा भएको केसमा यसले ट्रु रिजल्ट फ्याँक्छ र ट्रु रिजल्ट फ्याँक्दाखेरि जुन इन्टिजर आई भन्ने भेरिएबल छ त्यसमा कुन भ्यालु गएर बस्छ त साथीहरू भ्यालु 1 गएर बस्छ ठिक छ तपाईँहरूलाई मैले अगाडिको क्लासमा पनि यो कुरा भनेको थिएँ जनरली ट्रु कन्डिसन छ भने त्यसले एज अ रिजल्टको रूपमा इन्टिजर 1 फ्याँक्छ र यदि फल्स कन्डिसन छ भने त्यसले एज अ रिजल्टको रूपमा 0 भ्यालु के त फ्याँक्ने गर्छ ठिक छ तपाईँको इन्टिजरमा 0 भ्यालु लगेर के त स्टोर गर्ने काम गर्छ अब यहाँनिर हेर्नुहोस् है त यहाँनिर मैले यहाँनिर कन्डिसन लगाइसकेको छु के त एज 13 इयरभन्दा सानो हुनु पऱ्यो वा ठिक छ के त एज के त 60 इयर्सभन्दा माथिको हुनु पऱ्यो अब म यहाँनिर एक्जाम्पलको लागि एजलाई पनि यहाँनिर लेखिदिन्छु तपाईँले के त एज अ इनपुटको रूपमा पनि यो एजलाई युजरबाट लिन सक्नुहुन्छ जस्तै कि स्क्यान एफ बिल्ट इन फङ्सन युज गरेर त्यसलाई के त युजरबाट लिन सक्नुहुन्छ म यहाँ डाइरेक्टली के त यहाँनिर लेख्न गइरहेको छु जस्तै मैले यहाँनिर 10 लेखेँ अब तपाईँले गेस गर्नुभयो होला यो जुन एक्सप्रेसनले अब कस्तो खालको रिजल्ट निकाल्छ र कस्तो भ्यालु गएर तपाईँको आई भन्ने इन्टिजरमा सेभ हुन्छ भन्ने कुरा तपाईँहरूले गेस गर्नुभयो होला यहाँनिर हेर्नुहोस् त मैले एजमा 10 पास गरिसकेपछि यसले ट्रु रिजल्ट फ्याँक्छ कि फल्स रिजल्ट फ्याँक्छ होला साथीहरू तपाईँहरूले गेस गर्नुहोस् ओके अब जीवन सुवेदी साथीले भनिराख्नु भएको छ 1 ट्रु के त आएर बस्छ त्यसै गरेर सरिताजीले फल्स भन्नुभएको छ मनिषजीले ट्रु भनिराख्नु भएको छ ठिक छ ट्रु एज इट इज लेस देन 13 भनेर हाम्रो हुकुम बुढाठोकी साथीले भनिराख्नु भएको छ धेरै साथीहरूले ट्रु भनिराख्नु भएको छ तर हाम्रो सरिताजीले चाहिँ तपाईँको फल्स भन्नुभएको छ ठिक छ अब यसलाई गरेर हेरौँ यहाँनिर हेर्नुहोस् है त अब यहाँनिर एज के त लेस देन 13 अथवा एज ग्रेटर देन 60 भयो भने डेफिनेटली पनि यसले रिजल्ट ट्रु फ्याँक्छ अब यहाँनिर हेर्नुहोस् त यो जुन 10 भनेको त डेफिनेटली पनि 13 सानो छ सानो भएको कारणले के त यो जुन कन्डिसन छ एक्सप्रेसन छ यो के भयो त तपाईँको फ्रुटफुल भइदियो यसले के त ट्रु रिजल्ट फ्याँक्ने भयो ठिक छ अब तपाईँहरूलाई मैले एउटा कुरा बुझाउनु पर्ने हुन्छ यो जुन तपाईँको अर अपरेटर छ त्यो लेफ्ट टु राइट एसोसिएटिभ हुन्छ ठिक छ म तपाईँहरूलाई यहाँनिर लेखेर देखाउँछु यहाँनिर हेर्नुहोस् है त म यहाँनिर लेख्न गइरहेको छु ए अर बी भनेर यो जुन तपाईँको अर युज गरेर लेखिएको एक्सप्रेसन छ यो लेफ्ट टु राइट एसोसिएटिभ हुन्छ यो भन्नुको मतलब के हो म तपाईँहरूलाई बुझाउँछु ठिक छ जस्तै कि मैले आई इज इक्वल्स टु ए अर बी गरेँ भने यो जनरली लेफ्ट टु राइट एसोसिएटिभ भएर काम गर्छ भन्नुको मतलब फर्स्टमा यसले लेफ्ट एक्सप्रेसनलाई चेक गर्छ त्यसपछि यो लेफ्ट एक्सप्रेसनलाई चेक गरिसकेपछि बल्ल यसले के त यो राइट जुन तपाईँको एक्सप्रेसन भनौँ अथवा राइट कन्डिसन छ त्यसलाई चेक गर्छ भन्नुको मतलब बुझ्नुभयो होला फर्स्टमा यसले लेफ्ट जुन तपाईँको कन्डिसन छ त्यसलाई चेक गर्छ अनि बल्ल त्यसले के त राइट कन्डिसनलाई चेक गर्छ अब यदि कुनै कारणले जुन लेफ्ट कन्डिसन छ त्यो ट्रु भइदियो भने यसले राइट कन्डिसनलाई चेकै गर्दैन ठिक छ अब त्यो कुरालाई अहिले प्र्याक्टिकली म तपाईँहरूलाई यहीँ एक्जाम्पलको थ्रु देखाउँछु यहाँनिर मैले भन्नु खोजेको कुरा के भने आई इज इक्वल्स टु मैले एक्जाम्पलमा एज इज लेस देन 13 अर एज इज ग्रेटर देन 60 गरेको छु
अब यहाँ हेर्नुस् है, एज इज लेस देन 13 भयो भने के हुन्छ त, यसले ट्रु रिजल्ट फ्याक्स छ, अथवा एज इज ग्रेटर देन 60 छ भने यसले ट्रु रिजल्ट फ्याक्स। अब यहाँनिर हामीले यसको ट्रुथ टेबलमा फेरि एकचोटि हेर्नुपर्ने हुन्छ यो लेफ्ट टु राइट एसोसिएटिभ जुन कुरा छ त्यो बुझ्नको लागि। ओके, म ए बी र यहाँनिर आउटपुट लेख्छु, यहाँनिर के लेख्यो भने 00010 र 11 लेख्छु, ठिक छ, यो अघिकै ट्रुथ टेबल हो। अब यहाँनिर हेर्नुहोस् 00 हुँदा 0 हुन्छ, 01 हुँदा 1, 10 हुँदा 1 र 11 हुँदा के हुन्छ साथीहरू 1 हुन्छ। अब यो जुन मैले लेफ्ट टु राइट एसोसिएटिभ भनिरहेको छु यो कुरा बुझौँ यो ट्रुथ टेबलबाट र यो एक्जाम्पलबाट। यहाँनिर अर अपरेटर छ, यसले फर्स्टमा मैले के भने त लेफ्ट जुन कन्डिसन छ त्यसलाई चेक गर्छ, र त्यो कन्डिसन ट्रु भयो भने यसले राइट कन्डिसनलाई चेकै गर्दैन। किन त यहाँनिर हेर्नुहोस् है त, यहाँनिर यो कुरा तपाईँलाई के त यो ट्रुथ टेबलबाट क्लियर हुन्छ, यदि तपाईँको लेफ्ट कन्डिसन ट्रु भयो भने यसले के त डाइरेक्ट आउटपुट के त ट्रु नै फाल्छ। किन त भन्दाखेरि कुनै एउटा तपाईँको जुन कन्डिसन छ त्यो ट्रु हुने बित्तिकै अरू कन्डिसन नेक्स्ट कन्डिसन जुन सेकेन्ड कन्डिसन छ त्यो जिरो भए पनि यसलाई केही पनि फरक पर्दैन, किनभने त्यो जिरो भए पनि यसको ट्रुथ टेबल अनुसार त्यसले रिजल्ट के नै फ्याँक्छ त, तपाईँको ट्रु नै फ्याक्स। त्यसकारण उसले के त लेफ्ट साइडको कन्डिसन चेक गर्ने बित्तिकै त्यो ट्रु छ भने उसले राइट साइडको कन्डिसन चेकै गर्दैन। ओके, उसले के त राइट साइडको कन्डिसनलाई इग्नोर गरिदिन्छ, ऊ डाइरेक्टली उसले के फ्याँकिदिन्छ त तपाईँको ट्रु रिजल्ट फ्याँकिदिन्छ, भनेको मतलब बुझ्नुभयो होला। तर यहाँनिर हेर्नुहोस् त यो माथि देखिरहनु भएको छ, यदि लेफ्ट साइडको कन्डिसन उसले के त जिरो भेट्यो भने, ठिक छ, उसले फल्स भेट्यो भने उसले राइट कन्डिसन चेक गर्नुपर्ने हुन्छ, किनभने तपाईँको यहाँनिर हेर्नुहोस् त राइट कन्डिसनको यहाँनिर जुन तपाईँको राइट जुन कन्डिसन छ त्यो राइट कन्डिसनमा जिरो भयो भने रिजल्ट जिरो आउँछ, र वान भयो भने रिजल्ट के आउँछ त वान आउँछ। त्यसकारण राइट कन्डिसन तपाईँको जुन छ त्यसमा भएको भ्याल्युले त्यसले जेनेरेट गर्ने रिजल्टमा एफेक्ट गर्छ, ठिक छ। जस्तै कि लेफ्ट कन्डिसन तपाईँको जिरो आउने बित्तिकै अब राइट कन्डिसनलाई उसले चेक गर्छ, र राइट कन्डिसन यदि जिरो छ भने त्यसले जिरो फ्याँक्छ, तपाईँको वान छ भने के फ्याँक्छ त वान छ, वान फ्याक्स, ठिक छ। तर यदि लेफ्ट कन्डिसन तपाईँको के रहेछ त भन्दाखेरि, यदि लेफ्ट कन्डिसन तपाईँको ट्रु छ भने, यहाँनिर हेर्नुहोस् त लेफ्ट कन्डिसन ट्रु छ भने तपाईँको जिरो होस् अथवा वान होस् केही फरक पर्दैन, लेफ्ट कन्डिसन तपाईँको ट्रु हुने बित्तिकै त्यसले रिजल्ट के नै फ्याँक्छ त वानै फ्याँक्छ, ठिक छ। भन्नुको मतलब यो जुन एक्जाम्पलमा तपाईँले देखिरहनु भएको छ, यदि के त एज इज लेस देन 13 र एज इज ग्रेटर देन 60 को जुन कन्डिसन छ यो कन्डिसनमा यदि यो लेफ्ट कन्डिसन ट्रु भयो हाल्यो भने यदि यो राइट कन्डिसनलाई चेकै गर्नु पर्दैन, यसले डाइरेक्टली के फाल्छ त यहाँनिर तपाईँको वान भन्ने के त जुन तपाईँको ट्रु कन्डिसन छ, ठिक छ, जसले के त ट्रु जुन तपाईँको भ्यालुलाई रिप्रेजेन्ट गर्छ त्यो वान भन्ने इन्टिजर लगाएर आईमा स्टोर गरिदिन्छ, उसले यो कन्डिसन चेकै गर्नु पर्दैन, ठिक छ। तर यो जुन तपाईँको लेफ्ट कन्डिसन छ त्यो केही कारणले फल्स भयो भने बल्ल उसले यो राइट कन्डिसनलाई के गर्छ त चेक गर्छ। ओके, भन्नुको मतलब यो भनेको लेफ्ट टु राइट एसोसिएटिभ हो। अब यो कुरालाई फेरि हामीले पछि एक्जाम्पलको थ्रु पनि बुझ्न ट्राई गर्छौँ अझै। अब यहाँनिर हेर्नुहोस्, कुनै साथीहरूले यसमा के त आईमा ट्रु भ्यालु गरेर स्टोर हुन्छ भन्नुभयो, यसलाई एकचोटि प्रिन्ट गरेर प्रिन्ट एफ पर्सेन्टेज डी डी भ्यालु अफ इन्टिजर आई इज, ठिक छ, पर्सेन्टेज डी कमा आई गरिदिएँ मैले। अब म यसलाई कम्पाइल गरेर रन गर्छु, कति साथीहरूले ट्रु भन्नुभयो, म्याक्सिमम् साथीहरूले, कतिले के त एक दुईजना साथीले फल्स पनि भन्नुभएको छ। अब यसलाई एकचोटि कम्पाइल गरेर हेरौँ, अब ट्रु छ भने डेफिनेटली पनि यो जुन तपाईँको इन्टिजर छ आई इन्टिजर त्यसमा गएर के त वान भन्ने इन्टिजर भ्यालु गरेर स्टोर हुन्छ, यदि फल्स छ भने त्यसमा जिरो भ्यालु गरेर स्टोर हुन्छ। यसलाई कम्पाइल गरेर रन गरौँ, यहाँनिर हेर्नुहोस् त द भ्यालु अफ इन्टिजर आई इज के त वान देख्नुभयो होला, भनेपछि यसले के गर्यो त भन्दाखेरि ट्रु रिजल्ट फ्याँक्यो, किनभने यहाँनिर तपाईँले देखिरहनु भएको छ यो 10 भनेको तपाईँको लेस देन 13 हो, त्यसले यो जुन तपाईँको लेफ्ट कन्डिसन छ त्यसलाई चेक गर्ने बित्तिकै यो कन्डिसन ट्रु भइहाल्यो, यसले राइट कन्डिसन चेकै नगरिकन पनि के गर्न सक्छ त यो जुन आई छ त्यसमा लगाएर के त इन्टिजर वान, ठिक छ, वान भ्यालु लगाएर सेभ गर्न सक्छ, यो चेकै गरिराख्नुपर्ने यसलाई के त आवश्यक छैन। अब त्यो कुरालाई एकचोटि फेरि प्र्याक्टिकल्ली तपाईँहरूले के त गरेर हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गरेर हेर्नु होला। अब म यहाँनिर केही कुराहरू चेन्ज गर्छु है त, जुन हामीले अगाडि यो डिस्कस गऱ्यौँ, ठिक छ, लेफ्ट टु राइट एसोसिएटिभ, यसको लागि के एक्जाम्पल गरेर हेरौँ है त। ओके, अब म के गर्छु भने यहाँनिर तपाईँको 14 लेख्छु। अब 14 लेख्दाखेरि यसले कस्तो खालको रिजल्ट फ्याँक्छ तपाईँहरूले गेस गर्नुभयो होला,
ठीक इस यहाँ मैं 14 लेखने बितीक हाई ये दुईटाई कंडीशन के भैया तो तैयार को फल्स भैया यहाँ हेन जो 14 एज छो 13 भाग ठूल डेफिनेटली जो तैयार को 60 एज छो भाग सो इसलिए कस्तो खाले रिजल्ट फ्याक्नु पर्यो साथी यहाँ हेन इसलिए 0 रिजल्ट फ्याक्नु पर्यो जो हमें एक्सपेक्ट करे रिजल्ट आई रखे इसलिए क्या अभी दुईटाई 0-0 कंडीशन देखियो यो भन्दा अगाडिको केस में हमें के तपाईको यहाँ हामीले अगि यहाँ 10 लेख्दाखेरि एलले 10 को कंडीशन देखाइरहेको थियो यहाँ 14 लेख्दाखेरि एलले तपाईको के त 00 को कंडीशन देखाइरहेको छ। अब म यहाँ अर्को कंडीशन लेख्छु जस्तै 61 लेखे भने एलले तपाईको 0 र 1 को कंडीशन देखाइरहेको छ ठीक छ। अब यस्तो कंडीशन में के हुन्छ त भन्दाखेरि यसले यहाँ 0 नै भेट्छ त्यसपछि उले राइट कंडीशन चेक गर्छ किनभने अब यो जुन तपाईको लेफ्ट कंडीशन छ त्यो फुलफिल नभइसकेपछि उले अब राइट कंडीशन चेक गर्नुपर्ने हुन्छ त्यसकारण उले अब यो कंडीशन चेक गर्छ। यो कंडीशन चेक गर्दाखेरि उले के पाउँछ त भन्दा एज भनेको जुन चाहिँ हामीले अहिले एज पास गरिरहेको छौ त्यो 61 जुन 60 जुन तपाईको एज छ त्यो भन्दा माथिको छ त्यसकारण उले कस्तो रिजल्ट फ्याक्छ त साथीहरु उले पोजिटिभ रिजल्टै फ्याक्छ किनभने यो अहिले हामीले इन्टर गरिरहेको जुन एज 61 छ त्यो के त तपाईको कन्डिसन जुन हाम्रो एज ग्रेटर देन 60 भनेको छ त्यसलाई के त त्यसलाई मिट गरिरहेको छ त्यसकारणले ट्रु रिजल्टले फ्याक्स। हामीले अहिले अर अपरेटरलाई युज गरेर हेर्यौं अर अपरेटरले कसरी काम गर्छ भन्ने कुरा चेक गर्यौं। यदि तपाईहरुले प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा अरु कतै कलेजहरुमा पढिराख्नु भएको छ भने यो जुन लजिकल अपरेटरको हामीले अहिले पढिरहेको जुन कन्टेन्ट छ त्यसबाट कुनै न कुनै क्वेशन डेफिनेटली पनि आउँछ किनभने यो एग्जाम पॉइंट अफ भ्यूले पनि इम्पोर्टेन्ट टपिक हो साथीहरु। अब यहाँ हेरौँ लजिकल नट अपरेटरलाई यसरी रिप्रेजेन्ट गरिन्छ यहाँ एक्सक्लामेसन साइन देखिरहनु भएको छ जनरली लजिकल नट अपरेटरलाई यो एक्सक्लामेसन साइनले के त रिप्रेजेन्ट गरिन्छ। अब लजिकल नट अपरेटर भनेको चाहिँ नामै के छ त नट अपरेटर ठीक छ यसले के गर्छ भने कुनै पनि कन्डिसनलाई उल्ट्याउने काम गर्छ इन्भर्ट गर्ने काम गर्छ फल्स आएको छ भने त्यसलाई ट्रु बनाइदिन्छ ट्रु आएको छ भने त्यसलाई फल्स बनाइदिन्छ। यसको ट्रुथ टेबल हेरौँ जस्तै कि मसँग यहाँ हेर्नुहोस् मसँग एउटा सी भन्ने कुनै एउटा भ्यालु छ त्यसको यहाँ अहिले फर्स्ट जुन तपाईको स्टेट छ त्यो ट्रु छ र सेकेन्ड स्टेट 0 छ भने यो जुन नट अपरेटर युज गरिसकेपछि त्यसले त्यसको कम्प्लिमेन्ट निकाल्छ भन्नुको मतलब 1 छ भने त्यसलाई त्यसले 0 बनाइदिन्छ 0 छ भने त्यसलाई के त 1 बनाइदिन्छ। अब यहाँ तपाईहरुले मेन कुरा बुझ्नुपर्ने कुरा अर्को के छ भने यहाँ मैले अघि जस्तो के त दुईटा अपरेन्ड युज गरेको छैन साथीहरु मैले यही एउटा के त एउटा कुनै एउटा कन्डिसन लिइरहेको छु अथवा कुनै एउटा अपरेन्ड लिइरहेको छु मैले दुईटा कन्डिसन पनि लिइरहेको छैन अथवा दुईटा अपरेन्ड पनि लिइरहेको छैन यहाँ मैले सिंगल अपरेन्ड अथवा सिंगल कंडीशन में तपाईको लजिकल नट अपरेटर लाई के एप्लाई गरिरहेको छु त्यसकारण यसलाई के भनिन्छ त यूनारी अपरेटर भी भनिन्छ यूनारी अपरेटर। हामीले यो भन्दा अगाडि के त जुन तपाईको लजिकल एन्ड अपरेटर को बारे में डिस्कस गर्यौं लजिकल अर अपरेटर को बारे में डिस्कस गर्यौं यो भनेको तपाईको बाइनरी अपरेटर दे आर के त बाइनरी अपरेटर किन बाइनरी अपरेटर भन्दाखेरि त्यसले दुईटा कन्डिसन अथवा दुईटा अपरेन्डमा काम गरिरहेको हुन्छ। अब यो किन यूनारी अपरेटर त भन्दाखेरि यसले एउटा कन्डिसन अथवा एउटा अपरेन्डमा काम गरिरहेको हुन्छ यो कुरा तपाईहरुलाई बुझ्नु भयो होला। अब म तपाईहरुलाई यहाँ एउटा एक्जामपल दिन्छु जस्तै कि मैले आई इज इक्वल्स टू 5 इज ग्रेटर देन 10 लेखे अब यो कन्डिसन मैले यहाँ यो एक्सप्रेसन यहाँ एप्लाई गर्दाखेरि के हुन्छ त यसले कस्तो खालको रिजल्ट फ्याक्छ त 5 इज ग्रेटर देन 10 हो त साथीहरु हैन यो आई भनेको मैले अहिले इन्टिजर डिक्लेयर गरेको छु डेफिनेटली पनि अब यहाँ हेर्नुस् यो 5 इज ग्रेटर देन 10 हो त हैन यसले के गर्छ त भन्दाखेरि फल्स रिजल्ट फ्याक्छ त्यसकारण आई मा के त 0 लगाएर के त स्टोर गर्दिन्छ किनभने यो त फल्स कन्डिसन हो ओके। अब यहाँ यो नट अपरेटर युज गर्दाखेरिको कन्डिसन हेर्नुस् मैले यदि यहाँ यसलाई यसरी ब्रैकेट लेख्छु र यहाँ अगाडि एक्सक्लेमेसन लेख्छु भने अब के हुन्छ त भन्दाखेरि यो जुन तपाईको 0 आउनु पर्ने जुन रिजल्ट छ त्यसलाई यसले के गर्दिन्छ त उल्ट्याइदिन्छ इन्भर्ट गर्दिन्छ भन्नुको मतलब अब यसले यसमा के त 0 लगाएर राख्दैन कि 0 को ठाउँमा के त 1 लगाएर स्टोर गर्दिन्छ ठीक छ त्यसै गरेर अब केही कन्डिसनले तपाईको 1 रिजल्ट फ्याकिरहेको छ भने त्यसलाई 0 बनाएर के त स्टोर गर्दिन्छ ट्रुलाई फल्स र फल्सलाई ट्रु बनाउने काम गर्छ ठीक छ यो यूनारी अपरेटर जुन तपाईको लजिकल नट अपरेटर छ त्यसले त्यसरी काम गर्छ। अब प्र्याक्टिकली गरेर हेरौँ साथीहरु म त्यसको लागि एउटा नयाँ प्रोजेक्ट क्रिएट गर्छु ओके एउटा प्रोजेक्ट क्रिएट गर्न गइरहेको छु। अब यो प्रोजेक्ट क्रिएट गर्नको लागि तपाईहरु सबै युज्ड भइसकेको हुनुपर्छ म यसको नाउँ लजिकल नट भनेर राखिदिन्छु
ओके नेक्स्ट फिनिश ओके मैले यहाँनिर नयाँ प्रोजेक्ट क्रिएट गरिसकेको छु यो लेफ्ट साइडको लागि जुन तपाईले यहाँनिर बक्स जस्तो देखिरहनु भएको छ त्यसलाई वर्क स्पेस भनिन्छ अब यो वर्क स्पेसमा मेरो सेकेन्ड प्रोजेक्ट भनेको लजिकल नट देखिरहनु भएको छ त्यसको यो तपाईको डिफल्ट फाइल हो अब यहाँनिर म लजिकल नटको काम गर्न गइरहेको छु अब यसको लागि म यहाँनिर हेर्नुहोस् त मैले अघि नै जुन तपाईलाई एक्जामपल दिए त्यसलाई नै गरेर हेरौँ फाइभ इज ग्रेटर देन टू यहाँनिर देखिरहनु भएको होला मैले के गरेँ भने एउटा भेरिएबल डिक्लेयर गरेँ इन्टिजर टाइपको र त्यसमा के गरेँ त भन्दाखेरि के एसाइन गरेँ भने फाइभ इज ग्रेटर देन टू फाइभ ग्रेटर देन टू भन्ने जुन तपाईँको एक्सप्रेसन छ त्यसको रिजल्ट यहाँनिर जाओस् भनेर मैले के गरेँ त त्यो रिजल्ट जुन तपाईँको एक्सप्रेसन छ त्यसलाई राइट साइडतिर लेखेँ जसले आर भ्यालु भनिन्छ ल एल भ्यालुमा मेरो के छ त तपाईँको इन्टिजर आई भन्ने मेरो भेरिएबल्स अब म यसलाई प्रिन्ट गरेर हेर्छु प्रिन्ट अफ दि भ्यालु कन्टेन्ड बाई भेरिएबल आई इज पर्सन्ट इज डी कमा आई ओके यहाँनिर तपाईँले देखिरहनु भएको छ मैले के गरेँ त भन्दाखेरि यो जुन आई भन्ने भेरिएबल छ त्यसमा कस्तो खालको भ्यालु गरेर स्टोर हुन्छ भन्ने कुरालाई मैले प्रिन्ट गरेर हेर्न खोजिरहेको छु अब डेफिनेटली पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला आईमा के गरेर स्टोर हुन्छ भनेर फाइभ ग्रेटर देन टू यो रिजल्ट के रिजल्ट आउनु पऱ्यो त साथीहरू तपाईँले गेस गरिसक्नुभयो होला डेफिनेटली पनि फाइभ इज ग्रेटर देन टू भनेपछि यसले ट्रु रिजल्ट फ्याँक्छ र ट्रु भ्यालु के त आईमा गएर बस्नु पऱ्यो यसलाई कम्पाइल गरेर रन गर्नुहोस् यहाँनिर हेर्नुहोस् त द भ्यालु कन्टेन्ड बाई भेरिएबल आई इज के त वान देखिरहनु भयो होला भनेपछि वान भनेको के हो त ट्रु भ्यालु हो नि ठिक छ ट्रु कन्डिसन हो भनेपछि यो ट्रु भ्यालुलाई के त आईले स्टोर गर्यो किनभने यो कन्डिसन नै के छ त ट्रु छ पाँच भनेको डेफिनेटली पनि के त दुईभन्दा ठुलो हो अब इन्भर्टको काम के हो यहाँनिर हेर्नुहोस् म फेरि तपाईँहरूलाई यो फर्स्टमा त यो कम्पाइल गरेर फेरि एकचोटि देखाइदिन्छु अहिले यहाँनिर के स्टोर भइरहेको छ आईमा वान स्टोर भइरहेको छ अब इन्भर्टको काम के हो यहाँनिर हेर्नुहोस् म यसमा के गरिदिन्छु त लजिकल जुन तपाईँको नट अपरेटर छ त्यसलाई युज गर्छु यसरी ओके अब मैले यहाँनिर लजिकल नट अपरेटर युज गरेँ तर मैले डेफिनेटली पनि यहाँनिर अहिले के युज गरिरहेको छु त ब्र्याकेट युज गरिरहेको छु ब्र्याकेटभित्र मैले अहिलेको एक्सप्रेसन लेखिरहेको छु अब मैले एकचोटि कम्पाइल गरेर रन गर्छु अब यहाँनिर के रिजल्ट देखायो त हेर्नु त साथीहरू जिरो ठिक छ अब तपाईँहरूले यो कुरा बुझ्नुभयो होला तपाईँको लजिकल नट अपरेटर जुन चाहिँ लजिकल नट अपरेटर छ त्यसले कसरी काम गर्छ त्यसको जुन पर्पोज हो त्यो के हो भन्ने बुझ्नुभयो होला यो जुन तपाईँको ट्रु कन्डिसन थियो जुन अघि हामीले वान यसको रिजल्ट देखिरहेका थियौँ त्यसलाई यसले के त जिरोमा कन्भर्ट गरिदियो ओके भनेपछि अब म फेरि एउटा अर्को चेन्ज गरेर हेर्छु यहाँनिर हेर्नुहोस् त म यसलाई हटाइदिन्छु यहाँनिर अब म के गर्छु भने टू इज ग्रेटर देन फाइभ गरिदिन्छु अब यहाँनिर हेर्नुहोस् त टू ग्रेटर देन फाइभ हो त साथीहरू होइन नि टू भनेको त पाँचभन्दा के त फाइभभन्दा सानो हो त्यस कारण यो भनेको के त फल्स हो यसले के त फल्स रिजल्ट फ्याँक्नु पऱ्यो र आईमा के त त्यो कुरा एसाइन गर्नु पऱ्यो डेफिनेटली पनि यहाँनिर हेर्नुहोस् त यसले फल्स रिजल्ट फ्याँकिरहेको छ आईमा जिरो स्टोर गरिरहेको छ किनभने जिरो भनेको त फल्स हो ठिक छ डेफिनेटली पनि यो भनेको हामीले जुन आउटपुट एक्सपेक्ट गरेको हो त्यहीँ आइरहेको छ अब यहाँनिर म के गरिदिन्छु त भन्दाखेरि नट अपरेटर यसरी लगाइदिन्छु लजिकल नट अपरेटर म यसलाई अब कम्पाइल गरेर रन गर्छु अब यहाँनिर हेर्नुहोस् त वान आइरहेको छ भनेको मतलब यसले के त जिरोलाई वानमा कन्भर्ट गरिरहेको छ अहिले भने योभन्दा अगाडिको केसमा त्यसले के त वानलाई जिरोमा कन्भर्ट गरिरहेको थियो भनेपछि अब यो कुरा क्लियर भयो होला यसले के गर्छ त तपाईँको कुनै पनि रिजल्टलाई के त इन्भर्ट गर्ने काम गर्छ ओके अब यहाँनिर म तपाईँलाई अर्को कुरा बुझाउन चाहन्छु अर्को कुरा के भन्दाखेरि मैले यहाँनिर तपाईँको के त ब्र्याकेट युज गरिरहेको छु यहाँनिर देखिरहनु भएको होला यहाँ मैले के त ब्र्याकेट युज गरिरहेको छु अब मैले ब्र्याकेट युज गरेन भने चाहिँ कस्तो खालको यसले रिजल्ट हामीलाई दिन्छ आईमा कस्तो खालको भ्यालुलाई के त स्टोर गर्छ त्यो कुरा हेरौँ टू इज ग्रेटर देन फाइभ ठिक छ टू फाइभभन्दा ठुलो हो त होइन त्यस कारण यसले जिरो फ्याँक्छ र नट अपरेटरले त्यसलाई वान बनाइदिन्छ अब यसलाई एकचोटि कम्पाइल गरेर रन गरौँ यहाँनिर हेर्नुहोस् त रिजल्ट त के आइरहेको छ साथीहरू जिरो आइरहेको छ तर नट अपरेटरले के फ्याँक्नुपर्ने हो नट अपरेटरको युज भइसकेपछि त्यसले वान फ्याँक्नुपर्ने हो टू ग्रेटर देन फाइभ हो त यहाँनिर हेर्नुहोस् त टू ग्रेटर देन फाइभ हो होइन तपाईँको ग्रेटर देन फाइभ नभएको कारण यसले जिरो रिजल्ट फ्याँक्नु पऱ्यो र नट अपरेटरले त्यसलाई केमा त वानमा कन्भर्ट गर्नु पऱ्यो तर यहाँनिर हेर्नुहोस् त रिजल्ट त जिरोमा आइरहेको छ नि यहाँनिर हामीले अघि ब्र्याकेट युज गर्दा र नगर्दाको कन्डिसन तपाईँको एफेक्ट देख्नुभयो होला ब्र्याकेट युज गर्दाखेरि यसले तपाईँको प्रपर रिजल्ट फ्याँकिरहेको थियो हेर्नुहोस् त यसलाई के त फेरि म ब्र्याकेट युज गरेर देखाउँछु यसले प्रपर रिजल्ट फ्याँकिरहेको थियो वान फ्याँकिरहेको छ ठिक छ तर ब्र्याकेटलाई मैले यहाँबाट हटाउने बित्तिकै
जुन हामीले रिजल्ट एक्सपेक्ट गरेको हो त्यो रिजल्ट हामीले देख्न सकिरहेका छैनौ भनेपछि अब ब्र्याकेट नलेख्दाखेरि कस्तो खालको इफेक्ट भइरहेको छ किन अहिले प्रपर रिजल्ट फ्याँकिरहेको छैन त्यो कुरा हामी अहिले बुझौँ ओके त्यसको लागि म यहाँनिर तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु ओके यहाँनिर हेर्नुहोस् है त जस्तै कि मैले एक्सक्लामेसन तपाईँको एक्सक्लामेसन भनेको के त लजिकल नट अपरेटरको सिम्बल हो ठिक छ मैले एक्सक्लामेसन फाइव गर्नुको मतलब एक्चुअली के हुन्छ त सी प्रोग्रामिङभित्र त्यो कुरा बुझौँ ओके अब यहाँनिर सी प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र है यो अलिकति तपाईँको बुझ्नुपर्ने कुरा यहाँनिर छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजभित्र जति पनि पोजिटिभ भ्यालु छ ठिक छ त्यसको बुलियन भ्यालु भन्नाले वान अथवा जिरो हामीले अहिले जुन डिस्कस गऱ्यौँ जनरली जति पनि पोजिटिभ भ्यालु छ पोजिटिभ इन्टिजर छ अथवा पोजिटिभ फ्लोटिङ नम्बर छ त्यो पोजिटिभ भ्यालुको जहिले पनि बुलियन जुन भ्यालु छ त्यसलाई के त वानको रूपमा सी प्रोग्रामिङ ल्याङ्ग्वेजले रिसिभ गरिरहेको हुन्छ भन्नुको मतलब जति पनि पोजिटिभ भ्यालु छ त्यसको बुलियन भ्यालु भनेको वान हुन्छ भनेर सी प्रोग्रामिङ ल्याङ्ग्वेजले त्यसलाई युज गरिरहेको हुन्छ एज अ त बुलियन भ्यालु अफ वान ठिक छ त्यसले पोजिटिभ भ्यालु जति पनि पोजिटिभ भ्यालु छ त्यसले बुलियन रिजल्ट वानै फ्याँक्छ त्यसले ट्रु कन्डिसनै फ्याँक्छ भनेर उसले तपाईँको काम गरिरहेको हुन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजले भनेपछि यहाँनिर अहिलेको कन्डिसनलाई एकचोटि हेरौँ फेरि म तपाईँहरूलाई यही कन्डिसनमा लाग्छु ठिक छ जस्तै कि एक्सक्लामेसन टू ग्रेटर देन फाइभ यसलाई चाहिँ कम्पाइल गरेर हेर्नु यसले यहाँनिर जिरो फ्याँकिरहेको छ ठिक छ एक्सक्लामेसन यही जुन एक्जाम्पल छ म त्यही एक्जाम्पललाई युज गर्छु एक्सक्लामेसन टू ग्रेटर देन फाइभ यसले जिरो फ्याँकिरहेको छ अब यसलाई एकचोटि बुझ्नको लागि ट्राई गरौँ ठिक छ अब मैले के भनिरहेको थिएँ भने जति पनि पोजिटिभ भ्यालु छ त्यसलाई एज अ वान बुलियनको भ्यालुको रूपमा त्यसले लिन्छ त्यो भनेको ट्रु भनेर मान्छ उसले भनेपछि यो ट्रु भनेको पनि के हो त साथीहरू टू भनेको के हो टू भनेको पोजिटिभ ठिक छ पोजिटिभ भ्यालु हो ठिक छ त्यसको के त बुलियन उसले के त त्यसको बुलियन कन्डिसन ट्रु हुन्छ भनेर मान्छ जति पनि तपाईँको पोजिटिभ तपाईँको इन्टिजर छ त्यसले त्यसको तपाईँको बुलियन एक्सप्रेसन त्यो उसले के त ट्रु भनेर उसले के त गेस गर्छ उसले त्यसलाई के त युज गरिरहेको हुन्छ अब यहाँनिर एक्सक्लामेसन लेख्ने बित्तिकै यो ट्रु भन्ने के भइदिन्छ त साथीहरू फल्स भइदिन्छ के भनिदिन्छ ट्रु भनेको फल्स भइदिन्छ किनभने यो जुन तपाईँको नट अपरेटर छ यसले त के गर्छ त यो जुनसुकै पोजिटिभ छ भने नेगेटिभ छ भने त्यसलाई के त पोजिटिभ बनाउने काम गर्छ अब यो जुन टू देखिरहनु भएको छ यो त पोजिटिभ इन्टिजर हो पोजिटिभ भनेको ट्रु हो ट्रुलाई यो जुन तपाईँको एक्सक्लामेसन चाहिन्छ त्यसले के बनाइदियो त फल्स बनाइदियो फल्स भनेको मतलब के हो त जिरो ओके जिरो भनेको फाइभभन्दा ग्रेटर हो त साथीहरू होइन नि त्यस कारण यसले के फ्याँकेको हो त जिरो फ्याँकेको हो यो कुरा बुझ्नुभयो होला ठिक छ भनेपछि यसले यसरी काम गर्छ अब यहाँनिर जाउँ म त्यसलाई फेरि तपाईँलाई के त एउटा एक्जाम्पल दिएर बुझाउन चाहन्छु ओके अब यहाँनिर अलिकति चेन्ज गरेर हेरौँ है त यहाँनिर म के गर्छु भने तपाईँको माइनस फाइभ गरिदिन्छु ओके माइनस फाइभ अहि फाइभ थियो म त्यसलाई अलिक चेन्ज गरेर माइनस फाइभ बनाइदिन्छु अब यहाँनिर के त यसले रिजल्ट के फ्याँक्छ त अब त्यो गेस गरौँ ठिक छ अब यहाँनिर अहिलेकै केसमा अहिलेकै केसलाई फर्स्टमा हेरौँ यहाँनिर जुन मैले लेखेँ जिरो इज ग्रेटर देन फाइभ हो त होइन त्यस कारण यसले के त जिरो तपाईँको के त जिरो ग्रेटर देन फाइभ नभएको कारणले यसले जिरो रिजल्ट फ्याँक्यो फल्स रिजल्ट फ्याँक्यो अब यो जुन मैले अहिले कन्डिसन लेखेँ मैले यहाँ अहिले कन्डिसन के लेखेको छु त आई यहाँनिर हेर्नुहोस् त आई इज इक्वल्स टु एक्सक्लामेसन टू ग्रेटर देन माइनस फाइभ लेखेँ ओके अब यहाँनिर यो ट्रु भनेको के त पोजिटिभ इन्टिजर हो यसलाई यसले एज अ ट्रु भ्यालुको रूपमा मान्छ अब यहाँनिर एक्सक्लामेसन देखिरहनु भएको छ एक्सक्लामेसन युज गर्ने बित्तिकै एक्सक्लामेसन अफ ट्रु भनेको के हो त फल्स भइदियो अब ठिक छ फल्स भनेको के हो त यहाँनिर जिरो भयो अब जिरो ग्रेटर देन माइनस फाइभ ठिक छ जिरो भनेको माइनस फाइभभन्दा ठुलो हो कि होइन साथीहरू डेफिनेटली पनि ठुलो हो कुनै पनि नेगेटिभ इन्टिजर भन्दा तपाईँको के त जिरो ठुलो हुन्छ त्यस कारण यो भनेको के त ट्रु हुनु पऱ्यो ट्रु भनेको के त वान हुनु पऱ्यो यसले वान एज अ रिजल्टको रूपमा फ्याँक्नु पऱ्यो यसलाई अब कम्पाइल गरेर हेरौँ वान फ्याँक्छ कि फ्याँक्दैन यहाँनिर हेर्नुहोस् त द भ्यालु कन्टेन्ट बाई भेरिएबल आई इज के त वान भनेर देख्नुभयो होला भनेपछि तपाईँले बुझ्नुभयो होला ब्र्याकेट लेख्दाखेरि र नलेख्दाखेरि कस्तो खालको इफेक्ट पर्छ तपाईँले होल एक्सप्रेसनलाई युज गर्नु छ भने तपाईँले ब्र्याकेटले त्यसलाई इन्क्लोज गर्नु पऱ्यो ठिक छ त्यसपछि त्यसको बाहिर एक्सक्लामेसन तपाईँको मार्क्स एक्सक्लामेसन साइन युज गरेर तपाईँले लजिकल नट अपरेटरको युज गर्नु पऱ्यो ओके यदि त्यो युज गरेन भने त्यसले यस्तो खालको के त डिफ्रेन्ट रिजल्ट जेनेरेट गर्छ यो कुरा तपाईँहरूलाई क्लियर भयो होला यसमा अब तपाईँलाई कन्फ्युजन छ भने कुनै साथीहरूलाई कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ मेसेज गर्नु साथीहरू म तपाईँहरूको एन्सर दिन्छु अब हाम्रो अगाडिको नेक्स्ट टपिक भनेको
इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको बारेमा हो, त्यसको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ साथीहरू। यहाँनिर हेर्नुहोस्, अब हाम्रो नेक्स्ट टपिक भनेको युनियरी इन्क्रिमेन्ट अपरेटर र युनियरी डिक्रिमेन्ट अपरेटरको बारेमा हो। जनरली युनियरी अपरेटर, यो पनि युनियरी या त अपरेटर भनिन्छ यसलाई, किनभने यसले एउटा मात्र अपरेन्डलाई युज गरिरहेको हुन्छ, यसलाई मल्टिपल अपरेन्ड चाहिँदैन। जसरी हाम्रो लजिकल नट अपरेटरले एउटै मात्रै अपरेन्डमा काम गर्थ्यो, यसले पनि एउटै मात्रै अपरेन्डमा काम गर्छ। जस्तै कि हामीले यसलाई अब यहाँनिर म तपाईँलाई लेखेर देखाउँछु, जस्तै कि मैले इन्टिजर ए भनेर के त यसमा 5 भ्यालु एसाइन गर्छु भने, मैले यो जुन इन्क्रिमेन्ट अपरेटर छ त्यसलाई मैले यसरी युज गर्न सक्छु ए प्लस प्लस गरेर। ए प्लस प्लस गर्दाखेरि यसले के गर्छ भने, जुन यो ए भन्ने भेरिएबलमा स्टोर भएको भ्यालु छ त्यसलाई 1 इन्क्रिमेन्ट गर्छ। के गर्छ साथीहरू, यसले इन्क्रिमेन्ट गर्छ एको भ्यालुलाई 1 इन्क्रिमेन्ट भ्यालु स्टोर्ड इन ए भेरिएबल बाई 1। ए भेरिएबलमा जुन भ्यालु स्टोर भएको छ त्यसलाई 1 इन्क्रिमेन्ट गर्न सक्छ। र हामीले यसलाई फेरि के त भन्दाखेरि, जुन युनियर इन्क्रिमेन्ट छ यसलाई यसरी पनि लेख्न मिल्छ, प्लस प्लस ए पनि लेख्न मिल्छ, ठिक छ। अब प्लस प्लस ए र ए प्लस प्लसको काम सेम हो साथीहरू, ठिक छ। ए प्लस प्लस र प्लस प्लस एले एउटै काम गर्छ, दुइटैले के त कुनै पनि भ्यालु जुन चाहिँ ए भन्ने भेरिएबलमा स्टोर भएको छ त्यसलाई 1 इन्क्रिमेन्ट गर्ने काम गर्छ ए प्लस प्लस र प्लस प्लस एले। अब दुइटैले के त एउटै काम गर्छ भने के चाहिँ फरक छ, त्यो कुरा तपाईँहरूलाई के त अब मनमा लागिरहेको होला, दिमागमा आइरहेको होला, अब त्यसको बारेमा हामी बुझ्छौँ। ओके, जनरली फर्स्टमा त यो ए प्लस प्लस भनेर देखिरहनु भएको छ, यसलाई तपाईँको पोस्ट इन्क्रिमेन्ट भनिन्छ। के भनिन्छ? पोस्ट इन्क्रिमेन्ट भनिन्छ। यो ए प्लस प्लस देखिरहनु भएको छ यसलाई पोस्ट इन्क्रिमेन्ट भनिन्छ, र प्लस प्लस एलाई प्रि इन्क्रिमेन्ट भनिन्छ। के भनिन्छ? प्रि इन्क्रिमेन्ट। किनभने कुनै पनि तपाईँको भ्यालुको अगाडि केही कुरा आउँछ भने त्यसलाई प्रिफिक्स भनिन्छ। के भनिन्छ साथीहरू? प्रिफिक्स भनिन्छ, प्रिफिक्स भनिन्छ। त्यसकारण यसलाई प्रि इन्क्रिमेन्ट भनेको हो, र कुनै पनि भ्यालुको पछाडि केही कुरा आउँछ भने त्यसलाई पोस्टफिक्स भनिन्छ। यो कुरा तपाईँहरूलाई थाहा होला, यो तपाईँले के त इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि यो कुराहरू के त पढ्नुभएको होला। केही तपाईँको लेटरको पछाडि के त केही कुरा आउँछ भने त्यसलाई पोस्टफिक्स भनिन्छ, र केही कुरा अगाडि आउँछ भने त्यसलाई प्रिफिक्स भनिन्छ। यसबाटै यो कुरा जेनेरेट गरिएको हो। यदि कुनै भेरिएबलको अगाडि प्लस प्लस आउँछ भने त्यसलाई प्रि इन्क्रिमेन्ट अपरेटर भनिन्छ, र कुनै भेरिएबलको पछाडि प्लस प्लस आउँछ भने त्यसलाई पोस्ट इन्क्रिमेन्ट अपरेटर भनिन्छ। अहिले के त जनरली यहाँनिर कुरा गर्दाखेरि डेफिनेटली पनि यो दुइटैकै काम एउटै हो। यसले के त त्यो भेरिएबलमा जुन भ्यालु कन्टेन गर्छ त्यसलाई 1 इन्क्रिमेन्ट गर्ने काम गर्छ। तर यो कन्डिसन तबसम्म मात्रै ट्रु हुन्छ, यसले के त तबसम्म मात्रै कुनै पनि रिजल्ट जुन दुइटै तपाईँको पोस्ट इन्क्रिमेन्ट र प्रि इन्क्रिमेन्ट इन्क्रिमेन्ट जुन अपरेटर छ त्यसले रिजल्टमा तबसम्म मात्रै इफेक्ट गर्दैन, तबसम्म मात्रै सेम रिजल्ट जेनेरेट गर्छ जबसम्म हामीले अरू कुनै पनि अपरेटर युज गर्दैनौँ एट द सेम टाइम। भन्नुको मतलब यहाँनिर हेर्नुहोस्, अब इन्टिजर ए इज इक्वल्स टु 5 छ, यहाँनिर मैले के गर्छु भने इन्टिजर, ठिक छ, मैले यहाँनिर इन्टिजर ए भनेर एउटा भेरिएबल डिफाइन गरेँ, इन्टिजर बी भनेर एउटा भेरिएबल डिफाइन गरेँ, ए भन्ने भेरिएबलमा मैले 5 भन्ने के त भ्यालु एसाइन गर्छु। त्यसपछि म के गर्छु भने बी भन्ने जुन भेरिएबल छ त्यसमा एकचोटि ए प्लस प्लस गर्छु, र एकचोटि के गर्छु त बी भन्ने जुन भेरिएबल छ त्यहाँनिर प्लस प्लस ए गर्छु। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर दुईवटा अपरेटर आइरहेको छ। अघि हामीले माथिको कन्डिसनमा के त प्लस प्लस ए अथवा ए प्लस प्लस गर्दा के त एउटै मात्रै अपरेटर आइरहेको थियो, त्यो भनेको इन्क्रिमेन्ट अपरेटर आइरहेको थियो, त्यहाँनिर दुईवटा अपरेटर थिएन त्यो कन्डिसनमा। तर यो कन्डिसनमा हेर्नुहोस् त, यहाँनिर दुईवटा अपरेटर छ, यहाँनिर एउटा असाइनमेन्ट अपरेटर छ, यहाँ अर्को के छ त भन्दाखेरि इन्क्रिमेन्ट अपरेटर छ। यो सेम केस यहाँनिर तल पनि देख्न सक्छौँ, यहाँनिर एउटा असाइनमेन्ट अपरेटर छ, अर्को भनेको यहाँनिर इन्क्रिमेन्ट अपरेटर छ। यसरी दुईवटा अपरेटर आउने बित्तिकै ए प्लस प्लस र प्लस प्लस ए गर्दाखेरि मिनिङ डिफ्रेन्ट हुन्छ। अब यो कुरालाई के त म तपाईँहरूलाई यो एक्जाम्पल गरेर के त लेखेर देखाउँछु, ठिक छ। अब त्यसको लागि यहाँनिर हामी फर्स्टमा त कोड ब्लक्समा जाउँ, कोड ब्लक्समा गएर फर्स्टमा त एउटा सिम्पल के त एक्जाम्पल हेरौँ, इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको एउटा सिम्पल एक्जाम्पल हेरौँ। डेफिनेटली पनि डिक्रिमेन्ट अपरेटरले पनि त्यही तरिकाले काम गर्ने हो, तपाईँको ए माइनस माइनस अथवा माइनस माइनस ए हुन्छ। फर्स्टमा त हामी इन्क्रिमेन्ट अपरेटरको बारेमा एउटा के त प्रोग्राम बनाएर हेरौँ, ठिक छ। यहाँनिर हेर्नुहोस्, म अब यसमा एउटा नाम दिन्छु यसको, भनौँ इन्क्रिमेन्ट अपरेटर। ओके, मैले यसको एउटा नाम दिदिएँ प्रोजेक्टको। अब म यसलाई के त कम्पाइल गरेर
यहाँ हेन मैं ये जो प्रोजेक्ट मैं फर्स्ट में तो इसलिए क्रिएट ही करूँ। अब यहाँ हेन म यह प्रोजेक्ट खोलि अब के करूँ जो हमें अलग इंक्रिमेंट अपरेटर भनी रखे एक चोटी प्क्टिकली करें हेन गई रखे जैसे कि मैं यहाँ ए इज इक्वल्स टू फाइव करें ठीक है मैं इंटिजर ए भनेर एउटा इंटिजर टाइप को भेरिएबल डिक्लेयर करें फर्स्ट में। अब फर्स्ट में तो यह भ्यालुलाई प्रिंट कर देखा सकूँ यहाँ द भ्यालू कंटेन्ड बाय ए भेरिएबल इज पर्सेंटेज डी ओके। अब यह करने बितिक यहाँ हेन मैं के करें तो भादा खेल अ जनरली सीम्पली मैं ए भन्ने भेरिएबल में कंटेन कर भ्यालुलाई प्रिंट कर खोजि रखे यहाँ अलग फाइव दिखाई रखे जो चाहिए क्या एक्सपेक्टेड हमें एक्सपेक्ट कर आउटपुट हो। अब म यहाँ फर्स्ट कंडीशन ए प्लस प्लस ये फर्स्ट कंडीशन इस यूज कर हे मैं डेफिनेटली अगर थे ए प्लस प्लस अथवा प्लस प्लस इस भादा खेल कुछ भेरिएबल में भएको भ्यालुलाई वन ने इंक्रीज करने काम कर फर्स्ट में तो मैं ए प्लस प्लस कर यहाँ देखी रहने होगा ए प्लस प्लस डेफिनेटली अब इसलिए तो जो ए भन्ने भेरिएबल में कंटेन भ्यालू जो अभी फाइव है वन ने इंक्रिमेंट करने काम कर कंपाइल कर रन कर यहाँ हेन भ्यालु कंटेन बाई भेरिएबल इज के भइसकेको छ यहाँ सिक्स भइसकेको छ मतलब इसलिए तो भ्यालुलाई इंक्रिमेंट कर सकते वन ने इस कारण इसलिए क्या सिक्स प्रिंट कर इसी फाइव लाई क्या वन एड कर फाइव में वन एड कर सिक्स बनाएर तेल प्रिंट कर देखाई रखे। अब यही कुछ म फिर क्या अलग चेंज कर प्लस प्लस ए कर ओके। अब म फिर इसलिए क्या कंपाइल कर फिर देखा तैयार यहाँ हेन ए प्लस प्लस कर रिजल्ट आई रखे प्लस प्लस ए कर रिजल्ट आई रखे कई डिफ्रेन्स तो साथी छेन मतलब तैयले अलग एटा मात्र अपरेटर यूज कर इंक्रिमेंट अपरेटर अब एटा मात्र अपरेटर होता खेल तेल डेफिनेटली क्या रिजल्ट में कुछ भी इफेक्ट करें मैं अभी थे प्क्टिकली तैयार तो बुझ्न भो होगा तर मैं अब दुईटा क्या अपरेटर एक चोटी यूज कर डेफिनेटली यहाँ इफेक्ट देखाउँछ कस्तो भन्दाखेरि यहाँ हेर्नु होस् मैले आई यता एउटा इन्टिजर आई भनेर फर्स्टमा त म भेरिएबल एउटा इन्टिजर टाइपको भेरिएबल डिक्लेयर गर्छु त्यसपछि म अब आई मा प्लस प्लस ए गरेर प्लस प्लस ए को जुन भ्यालु छ त्यस त्यो भ्यालु के त आई मा यहाँ यसरी असाइन गर्न गइरहेको छु यहाँ हेर्नुस् त यहाँ तपाईले देखिरहनु भएको होला मैले के गरे त प्लस प्लस ए गरे र त्यो प्लस प्लस ए बाट जुन रिजल्ट जेनेरेट हुन्छ त्यसलाई आई भन्ने इन्टिजर भेरिएबलमा असाइन गरे ठीक छ। अब म यहाँ ए को सट्टा आई लाई प्रिन्ट गरेर हेर्छु ओके यो जुन तपाईको भ्यालु छ डेफिनेटली पनि त्यसले यहाँ रिस्टोर गरिसकेको छ। अब म एकचोटी यसलाई कम्पाइल गरेर रन गर्छु यहाँ हेर्नुस् त द भ्यालु कन्टेन बाइ अ भेरिएबल इज के त सिक्स देख्नु भयो होला ठीक छ। अब यसले एक्चुअली के गर्यो त भन्दाखेरि प्लस प्लस ए गर्दाखेरि यसले आई भन्ने भेरिएबलमा कुनै पनि भ्यालु असाइन गर्नु अगाडि ठीक छ जुन ए भन्ने तपाईको भेरिएबल छ त्यस भित्रको भ्यालुलाई असाइन गर्नु अगाडि ए भन्ने जुन भेरिएबल छ त्यसमा कन्टेन गरेको जुन भ्यालु छ त्यसलाई प्लस प्लस गरेर के गर्यो त इन्क्रिमेन्ट अपरेटर युज गरेर वन ले इन्क्रीज गर्यो भनेको मतलब फाइव लाई वन ले इन्क्रीज गरेर फर्स्टमा त सिक्स बनायो सिक्स बनाइसकेपछि बल्ल के गर्यो त त्यो जुन फाइवमा वन एड गरेर जुन सिक्स भ्यालु जेनेरेट भएको छ त्यो भ्यालुलाई लगेर आईमा के त असाइन गर्यो त्यसकारण हामीले यहाँनिर के देखौँ त द भ्यालु कन्टेन बाई भेरिएबल सिक्स भनेर यहाँ देख्यौ ठीक छ। अहिले हामीले कुन अपरेटर युज गरिरहेका छौ त साथीहरु प्री इन्क्रिमेन्ट अपरेटर प्री इन्क्रिमेन्ट ओके प्री इन्क्रिमेन्ट अपरेटर। अब प्री इन्क्रिमेन्ट किन भनेको त साथीहरु यो प्लस प्लस किन कहाँ आइरहेको छ त यो ए भन्ने भेरिएबल भन्दा अगाडि आइरहेको छ त्यसकारण यो प्री इन्क्रिमेन्ट अपरेटर भयो। अब यही कुरालाई म फेरि यहाँ चेन्ज गर्छु यहाँ म यसलाई कमेन्टको रूपमा यहाँ लेखिदिन्छु। अब म के गर्छु भने आई इज इक्वल टू ए प्लस प्लस कर दी। अब यहाँ हेन इसलिए कस्तो खालको इफेक्ट जेनेरेट कर आई डेफिनेटली के मैं आई इज इक्वल टू प्लस प्लस ए कर आई में सिक्स आर स्टोर भएको थियो ठीक छ फाइव में वन एड भर सिक्स के आर स्टोर भैर थी तेल प्रिंट कर हेरेका थियो। अब यहाँ के होता हेन मैं कंपाइल कर देखा यहाँ द भ्यालु कंटेन बाय अ भेरिएबल इज के आइर तो फाइव आइर डेफिनेटली यहाँ हमें दुईटा अपरेटर यूज करने बितिक अब तैयार तो इफेक्ट देख्भ मैं यही कुछ तैयार प्क्टिकली बुझाने खोजि थे द भ्यालु कंटेन बाय अ भेरिएबल इज फाइव भर आइर। अब यहाँ के भो तो बुझ यहाँ माथि के भयो त फर्स्टमा त यसले के त भ्यालुलाई इन्क्रिमेन्ट गर्यो त्यसपछि बल्ल असाइन गर्यो तर यहाँ तल के भयो त भन्दाखेरि यसको नामै के हो त पोस्ट इन्क्रिमेन्ट अपरेटर हो। यसमा के भयो त भन्दाखेरि फर्स्टमा त ए भन्ने जुन भेरिएबल छ त्यसमा कन्टेन गरेको भ्यालुलाई आईमा असाइन गर्यो त्यसपछि मात्रै त्यो ए भन्ने जुन भेरिएबल छ त्यसमा कन्टेन गरेको भ्यालुलाई वनले इन्क्रिमेन्ट गर्यो
भन्नुको मतलब पहिला एसाइन गर्ने काम हुन्छ र त्यसपछि मात्र त्यसलाई इन्क्रिमेन्ट गर्ने काम हुन्छ पोस्ट इन्क्रिमेन्ट अपरेटर युज गर्यौँ भने ठिक छ यो जुन सेकेन्ड केस छ यसमा हामीले पोस्ट इन्क्रिमेन्ट अपरेटर युज गर्यौँ ठिक छ भन्नुको मतलब हामीले जुन प्लस प्लस जुन तपाईँले साइन देखिरहनु भएको छ यसलाई भेरिएबलको पछाडि लेख्यौँ अब फेरि म तपाईँलाई फेरि एकचोटि भन्न चाहन्छु फेरि यो कुरा रिपिट गर्न चाहन्छु प्रि इन्क्रिमेन्ट अपरेटरमा पहिले भेरिएबलमा भएको जुन भ्यालु छ त्यसलाई वानले इन्क्रिज गरिन्छ अनि बल्ल त्यसलाई के त अर्को नेक्स्ट भेरिएबलमा असाइन गरिन्छ पोस्ट इन्क्रिमेन्ट अपरेटर युज गऱ्यौँ भने फर्स्टमा त्यो भेरिएबल जुन भेरिएबलको भ्यालु हामीले एसाइन गर्न गइरहेको छौँ त्यो भेरिएबलको भ्यालुलाई एसाइन गरिन्छ र त्यसपछि बल्ल त्यसको भ्यालुलाई के त इन्क्रिज गरिन्छ बाई वान ठिक छ यो कुरा तपाईँहरूलाई क्लियर भयो होला पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्ट अपरेटरको डिफ्रेन्स बुझ्नुभयो होला अब डेफिनेटली पनि हामीले जुन अर्को अपरेटर जुन चाहिँ हामीले डिक्रिमेन्ट अपरेटरको कुरा गरिरहेका छौँ यो पनि सेमै हुन्छ त्यसले काम गर्ने पनि सेम तरिका हुन्छ